तपाईँ हिजो अस्ति मात्र हाम्रो पार्टीमा गएर झन्डा ग्रहण गरेको देखेको थियो नि मिडियामा, खोइ कसैको अब यसो ललै फुस्केमा अलिकति मेरो है हजुर दिमागले काम गरेन हो हजुर, त्यहाँ म पनि अब भाइ त्यो ललै फुस्केमा बसेर गएँ। 20-25 घर भन्नुभयो नि, कन्फर्म आउँछ? ए हुन्छ, उसो किन आज फेरि आइहाल्नु भएछ त यो प्रजातान्त्रिकमै? अब किनभने यो झन्डाको माया लाग्छ मलाई, किनभने यो झन्डाको माया लाग्छ मलाई। तपाईँको नाम चाहिँ? जयदीप तामाङ। जयदीप तामाङ, तपाईँ कहाँबाट हुनुहुन्छ? म गिङ काफेबारी। गिङ काफेबारीबाट नि? तपाईँ योभन्दा विगतको दिनहरूमा चाहिँ कुन चाहिँ पार्टीमा हुनुहुन्थ्यो? म अब यो प्रजातान्त्रिकमा चाहिँ। तपाईँ हिजो अस्ति मात्र हाम्रो पार्टीमा गएर झन्डा ग्रहण गरेको देखेको थियो नि मिडियामा, खोइ कसैको अब यसो ललै फुस्केमा अलिकति मेरो है हजुर दिमागले काम गरेन हो हजुर, त्यहाँ म पनि अब भाइ त्यो ललै फुस्केमा बसेर गएँ। भनेपछि तपाईँलाई चाहिँ लोलो पोतो गरेर चाहिँ लगेको थियो? लगेको थियो। तपाईँ आवेश पाएर कसैसँग मेरो अलिकति मन दुखहरू पनि थियो र हजुर मैले अलिकति बाटो बिराएँ। किन आज फेरि आइहाल्नु भएछ त यो प्रजातान्त्रिकमै? अब किनभने यो झन्डाको माया लाग्छ मलाई हजुर, होइन अब मेरो अब टिम पा साथीभाइ होइन यहाँ यसमै छ उनीहरूलाई हेरेर अब जस्तो म योगेन्द्र प्रधानजी हुनुहुन्छ हजुर, उहाँलाई म छोड्नै नै सक्दिनँ र हजुर फेरि फर्केर यहीपट्टिमा आएको। तपाईँले छोड्नै सक्दिनँ? अस्ति त छोडेको थिएछ त अन्त अहिले चाहिँ फेरि होइन, त्यो भन भने अलिक मन दुखाएर म होइन हजुर मन कसैसँग दुखाएको थिएँ अब आफू होइन। फेरि तपाईँले यसरी नै मन दुखायो भने चाहिँ तपाईँ छोड्नुहुन्छ यो पार्टीलाई? छोड्दिनँ, अब त मैले पक्रेँ अब त म प्रधानजीलाई होइन। र तपाईँको नाम चाहिँ? मेरो नाम सुनिल तामाङ। र तपाईँ सुनिल तामाङ हुनुहुन्छ नि, तपाईँ चाहिँ कहाँबाट हुनुहुन्छ? गिङ काफेबारीबाट नै हुनुहुन्छ। र आज तपाईँले यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको झन्डा ग्रहण गर्नुभएको छ है, योभन्दा विगतका दिनहरूमा चाहिँ तपाईँ कुन चाहिँ पार्टीमा हुनुहुन्थ्यो या हुनुहुन्थेन? कुनै पनि पार्टीमा हुनुहुन्थेन? हजुर हजुर। र सबै साथीभाइहरू अनि हाम्रो भाइ एकजन प्रधान भाइ मेरो साथीहरूले गर्दाखेरि र भाइ एकजन प्रधान भाइको निम्ति चाहिँ आज फेरि झन्डा अब थाप्नु भयो तपाईँले। र विशेष यहाँनिर आज आएर है तपाईँहरूले झन्डा थाप्नुको मूल कारण चाहिँ के हो? तपाईँको पर्सनल फाइदा हेरेर आउनुभयो कि त सामाजिक फाइदा हेरेर आउनुभयो त या त्यसै यो पार्टी मन परेर? यो पार्टी मन परेर र भाइलाई अब सहयोग पुऱ्याएर आजै पनि अब आउँदो दिनमा अब हजुर सबै हामीलाई राम्रो होस् भनेर हजुर हजुर। तपाईँले भन्नुहुँदैछ भाइ योगेन्द्र प्रधानलाई चाहिँ अझै साथ दिएर अघि बढाउने, र तपाईँको भाइ योगेन्द्र प्रधानले चाहिँ कतिको काम गरेको जस्तो लाग्छ तपाईँलाई? एकदम राम्रो गर्दैछ एकदमै हजुर। भाइलाई सहयोग पुऱ्याउनको लागि हजुर। र आज तपाईँहरू चाहिँ कतिजना आएर चाहिँ झन्डा ग्रहण गर्नुभयो? मेरो साथीहरूसँग चाहिँ आज म आएको छु र मेरो अब एउटा जस्तै सन्तान भयो हजुर, छिमेकीहरू यताउति अब हजुर सबै नै आउने उयो नै छ, मेरो सन्तान मेरो आउँछ आउँछ ए हजुर सन्तानहरू र मेरो छिमेकीहरू पनि प्रायः मसँगै राम्रो गएको छ र भनेपछि तपाईँको साथसाथमा तपाईँको परिवार अर्थात् गाउँवासी छिमेकी पनि आउनेवाला छन् यसै पार्टीमा? 20-25 घर भन्नुभयो नि, कन्फर्म आउँछ? ए हुन्छ, उसो भए केही छैन है। तपाईँ आज यता आउनु भएको छ होइन, विगतका दिनहरूमा तपाईँ कुनै पनि पार्टीमा हुनुहुन्थेन रहेछ होइन, तर आज तपाईँले भनिहाल्नुभयो साथीभाइहरू यो पार्टी मन परेर भाइको काम मन परेर, र भाइलाई चाहिँ के भन्न चाहनुहुन्छ आउनु दिनहरूको निम्ति तपाईँको गाउँवासीको निम्ति के गरिदिया जाओस् भने के छ त्यस्तो तपाईँकोबाट डिमान्ड? हजुर त्यति अहिले उहाँको पनि छैन, अब विगत दिनमा हामी साथ दिँदै जाउँ गर्दै जान्छ होइन, त्यसले गर्दा भोलिको दिनमा अब राम्रो दिन आएपछि सायद भाइले हाम्रो दिन कामदारीलाई पनि हेरिदिन्छ भन्ने आशा चाहिँ। हुन्छ धन्यवाद। नमस्कार, आज दिनै 15 तारिक मे 2023 नर्गिङ शाखाबाट भागवत ब्रह्म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लेबुङ मदनताङ समष्टि अन्तर्गत दुईजना फेरि हाम्रो यो भारतीय
भारतीय गोर्खा प्रजातन्त्र मोर्चामा जोडिन चाहेको हुनाले गर्दा चाहिँ आज उहाँ दुईजनाले फेरि झन्डा समातेँ है। र यसरी नै बिस्तारै अब जति पनि लोअर गिङमा यसरी नै अन्यलमा परेर बसिरहनु भएको मानवहरू छ, उहाँहरू पनि बिस्तारै सायद हामीसँग जोडिन चाहन्छ होला। बिस्तारै उहाँहरू पनि हामीसँग समावेश हुन्छ होला भन्ने हाम्रो पूर्ण विश्वास छ लोअर गिङ शाखाको। र अब हालैमा लोअर गिङ शाखाबाट हाम्रो पार्टीमा पनि एक दुईजना भएको थियो, तर त्यहाँ उहाँहरूले चाहिँ एउटा अफवाह फैलाएर चाहिँ 40 घर भन्ने उहाँहरूको भनाइ थियो, त्यसमा 40 घर हामी 40 घर चाहिँ हाम्रो पार्टीमा जोइन गऱ्यौँ भनेर उहाँहरूले भन्नुभएको थियो, तर त्यो चाहिँ एउटा अफवाह हो है। मतलब त्यस्तो अफवाह चाहिँ नफैलाएर सही जति नम्बर छ अब जाने जति छ त्यतिको मात्रै नाम नम्बर दिए असल हुने थियो होइन। हामी पनि त्यसरी दुईजना आउँदा हामी आज 10 हामीसँग समावेश भयो भन्न सक्दैनौँ होइन, हामी 2 मात्रै छ। त्यसरी नै उहाँहरूले पनि मतलब अफवाह नफैलाएर होइन 10 घर जाँदा 20 घर नभनिदियोस् होइन, मान्छेलाई एउटा भ्रममा नपारिदियोस् है, यही हाम्रो अनुरोध छ उहाँहरूलाई पनि। र हामी लोअर गिङ बिजिपिएम शाखाको तर्फबाट चाहिँ हामी चाहिँ सभासद लेबुङ बदमतान समष्टि श्री योगेन्द्र प्रधानज्यूलाई साथै हाम्रो बिजिपिएमका चिफ भनौँ है सुप्रिमो अनित थापाज्यूलाई हामी सधैँभर साथ दिएर चाहिँ उहाँहरूको हात बलियो बनाउने अझै दृढ सङ्कल्प गर्दछौँ लोअर गिङको शाखाको तर्फबाट। हजुर, भनेपछि अस्ति जुन प्रकारले 40 घरले समर्थन गर्यो लोअर गिङबाट भन्ने थियो है, त्यो सरासर झुटो हो भनेपछि? त्यो चाहिँ एउटा अफवाह मात्रै हो, सायद होला, हुनसक्छ होला 20 घरले गर्यो होला, 25 घरले गर्यो होला, तर 40 घर चाहिँ झुटो हो, 40 घर चाहिँ होइन। 40 घर चाहिँ होइन नि। हुन्छ, धन्यवाद।